तर अन्तिममा म तपाईहरुलाई म एउटै कुरा के अनुरोध गर्न चाहन्छु भने कुनै पनि काम गर्दा कुनै पनि के गर्दाखेरि म अर्काले के गरे भने मैले के गरे भने हामी सोच्नु पर्छ भन्छु अर्काले यो गरे उ गरे अर्काको तुलनामा हामी जान पर्दैन हामी के गर्न सक्छौ हामी अर्काले गरेको कुरा भन्दा पनि आफूले के गर्न सके म के गर्न सक्छु भने त हामी जान पर्यो आज म यहाँ आइराखेको छु मेरो पैसाले आइराखेको छु म होटलमा बस्छु आफ्नो पैसाले खर्च गर्छु प्लेनको भाडा दिन्छु आफ्नो पैसाले गर्छु संसार घुम्छ आफ्नो पैसाले गर्छु तर कहिले कहिले म देब्रेले भन्छु हिराज तिमी बौला होइन दिन रात आफ्नो घरै छोडेर आफ्नै कामै छोडेर तिमी दिनरात दौडेको दौडे गर्छ तर देब्रेले के भन्छ हिराज तेरो कर्तव्य हो तैँले गर्नुपर्छ भन्छ तर म त्यो कर्तव्य मैले त्यो वहन गर्छु किनकि म गर्छु भने काम मैले गरेकै हुन्छ तर म अहिले जुन ड्युल सिटिजनसिपको छ 27 वटा पार्टीहरूले पनि दिने भने निर्णय गरिसकेको छ यी विभिन्न कुराहरू चाहिँ अगाडि बढाएको छ तपाईँहरूको कुनै पनि समस्या छ त्यो समस्या पनि एनआरएम लिएर आउनु पर्यो तपाईँहरूले हाम्रो यस्ता समस्याहरू छन् यो समस्या चाहिँ एनआरएमबाट कसरी हुन्छ सल्भ गर्नुको लागि हामीलाई सल्लाह दिनु पर्यो भने यहाँ म गाउँबाट हुन सक्दैन भने आइसिसीका साथीहरू हुनुहुन्छ यहाँ एनसिसीका साथीहरू हुनुहुन्छ उहाँले केन्द्रमा पठाउँछ केन्द्रमा हामी छलफल गरेर नेपाल सरकारसँग हामी लबी गर्ने काम चाहिँ हामी गर्छौँ तर यहाँ भएको समस्या तपाईँ आफै सल्भ गर्छ भने तपाईँले सक्नु हुँदैन तर त्यसको लागि हाम्रो संस्था दरिलो हुनु पर्यो हाम्रो विचार एउटै हुनु पर्यो हाम्रो सोचाइ एउटै हुनु पर्यो हामी नेपाली हो नेपाल र आफू कर्मभूमि र जन्मभूमि के गर्नु पर्यो भन्ने चाहिँ सोच दिनु पर्यो एकले अर्कालाई बिगार्ने एकले अर्कालाई खुट्टा तान्ने एकले अर्को नराम्रो कुराहरू भन्ने त्यो चिज त हामी होइन तपाईँहरूले राम्रो किसिमको सोचाइ लिनुहोस् राम्रो किसिमको एउटा म उदाहरण दिन चाहन्छु तपाईँहरूलाई एउटा दिप्ची भरि तपाईँले पानी हाल्नुहोस् त्यो पानीमा म मात्र खान्छु भने हातले तपाईँले पानी तान्यो भने जति पानी तान्यो पानी बाहिर जान्छ पानी तान्नुहोस् न तर तपाईँले त्यो पानी चाहिँदैन भने गुजार्नुहोस् न पानी सब भित्र आउँछ हो कि होइन भन्नुहोस् त तपाईँले यस्तो पानी तान्न लायो भने पानी बाहिर जान्छ तर पानीलाई गुजार्नुहोस् पानी भित्र आउँछ तपाईँले राम्रो किसिमको विचार लिनुहोस् राम्रो किसिमको सोचाइ लिनुहोस् पक्का पनि राम्रो हुन्छ तर मान्छेको जीवनमा यस्तो एउटा समय आउँछ जो बेला चाहिँ म आत्महत्या गरेर म मर्न चाहन्छु म भोलिदेखि मेरो चाहिँ अब समुद्रमा हाम फालेर मर्न चाहन्छु भने तपाईँ सबैलाई आउँछ तपाईँले आएन भन्नु तपाईँ नढाड्नुहोस् म मलाई आइसकेको अहिले तपाईँहरू त अब आउँछ होला तपाईँहरू यङ छ नि हजुर कोही कोही त आइसक्यो पनि होला होइन त्यो त तर पनि त्यो बेला वाट इज द राइट भने त्यही बेला फेला पार्छ तपाईँ जब त्यो तपाईँ भागेर जानुलायो भने तपाईँ त्यतिमा हराएर जानुहुन्छ तर त्यो स्ट्रगल त्यो दुःख त्यो चिजलाई तपाईँ नागेर गयो भनेपछि अरू सानोतिनो कुराहरू चाहिँ त्यस्तो बेला त नागेर गयो अरू त के पनि रहेछ त भने तपाईँ त्यो भावना तपाईँ दिन सक्नुहुन्छ त्यसैले आज यो जुन तपाईँहरूसँग एउटा परिचय गर्ने मौका पायो तपाईँहरूले यो नसोच केन्द्रको अध्यक्ष त एकदम ठुलो मान्छे रे के पनि होइन म तपाईँहरू जस्तै हो यतिकै मलाई एउटा अधिकार दिएको छ म तपाईँहरूसँग चाहिँ म जहाँ पनि म भेट्न तयार छु मलाई कुनै पनि तपाईँहरूसँग भेट्ने छ तपाईँहरूले के सोध्नु हाम्रो साथी हो एउटा सिनियरको हिसाबले म उमेर पनि तपाईँहरूभन्दा धेरै उमेर होला म जापान बसेको 38 वर्ष हुन्छ तपाईँहरू सोध तपाईँ कोही कोही जन्मेकै थिएन होला कतिजना साथीहरू बुवामाको पेटमा पनि थिए कि थिएन कुनै अब त्यो धारकै होला तर जन्मेको पनि थिएन तर आज यसरी तपाईँहरूसँग जुन भेटघाट गर्न पाएँ एउटा किन हाम्रो एउटा गौरव छ आज नेपाली भाषामा यसरी बोल्न पाएँ नेपाली भाषाको नेपालीको विषयमा यसरी गऱ्यो एनआरएम मुभमेन्टलाई हामीले कसरी लाने भन्दा कुरा हामी जब धनी हुँदैन देश कहिले धनी हुँदैन आज एसियाको समय आएको छ हामीले एसियन कन्ट्रीलाई चाहिँ कसरी डेभलप गर्ने भने हामी एकजुट हुन सक्यो भने पक्का पनि यो देशमा यो संसारलाई त हामी परिवर्तन गर्न सक्छ भने पुरा विश्वास पनि छ र मलाई आशा छ तपाईँहरूको यो प्रोग्राम सिद्धे पनि लन्च खाने बेलामा तपाईँले कुनै पनि प्रश्न कुनै पनि कुराहरू मलाई सोध्नुहोस् मेरो तर्फबाट सम्पूर्ण म जवाब दिन म तयार पनि छु र आज यो छोटो समय जुन भए तापनि आज म फेरि उता चाइनामा जानुपर्ने छ है भोलि फेरि त्यहाँको अधिवेशन छ पर्सि हङकङको अधिवेशन छ अघि साथीहरूले भन्नुभयो संसारमा अहिले संसारभरि भइरहेको छ तर म मौकामा तपाईँहरूलाई भेट्ने मेरो ठुलो इच्छा थियो आवश्यक पनि फेरि म तपाईँहरूलाई छिट्टै नै भेट्ने म आशा राख्दै आफ्नो विचारहरू र आदान प्रदान अब पछि हामी गर्दै म मेरो यो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु धन्यवाद।